हेलो साथीहरु, हजुरलाई फेरि पनि म चाहिँ स्वागत छ। आजको लागि फेरि अर्को भिडियो लिएर आएको छु। र आजको यस भिडियोमा मैले यामाहा बाइकहरुको 2021 मा चाहिँ अपडेटेड प्राइसहरु नेपालमा के कस्तो छन् भनेर हजुरलाई म बताउने छु। र त्यसको साथै यो बाइकहरुको चाहिँ हाइलाइट फिचरहरु के कस्तो छन् भनेर चाहिँ यो भिडियोमा सम्पूर्ण जानकारी हजुरलाई म दिने छु। त्यसैले चाहिँ आजको यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला। अब चाहिँ म भिडियोलाई ढिला नगरिकन सुरु गर्ने छु। सुरु गर्नु भन्दा अगाडि यदि तपाईहरु मेरो च्यानल पहिलो पटक हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्नु होला र छेउमा भएको बेल आइकन पनि क्लिक गर्नु होला। आउने दिनहरुमा यस्तै भिडियोहरु हजुरहरुको लागि ल्याउने नै छु, जुन चाहिँ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुनेछ। आउनुहोस् अब चाहिँ भिडियोलाई सुरु गर्नेछौं। साथीहरु, हजुरलाई थाहा नै छ कि यामाहाको बाइक चाहिँ नेपालमा कतिको पपुलर रहेको छ भनेर। र त्यस्तै गरी चाहिँ यामाहाको बाइकहरु चाहिँ नेपालमा चाहिँ यतिमै मात्रामा बिक्री हुने बाइक पनि रहेको छ। त्यही भएर नै आज चाहिँ मैले यामाहा बाइकहरु चाहिँ फिचरहरु के कस्तो छन् र यसको प्राइसहरु नेपालमा के कस्तो छन् भनेर चाहिँ इन्फर्मेसन दिनको लागि चाहिँ यो भिडियो हजुरहरुको लागि ल्याएको हो। र आजको एक्सपिरियन्समा मैले यामाहाको चाहिँ कम प्राइस भएको चाहिँ सुरुमा भन्ने छु भने, त्यसपछि चाहिँ म हाई प्राइस भएको बाइकहरुको बारेमा भन्दै म जानेछु। सुरुमा चाहिँ यामाहाको चाहिँ सल्टु यूबीएस बाइक रहेको छ। र यो बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 125 सिसीको इन्जिन भएको बाइक रहेको छ। र इन्जिनले चाहिँ प्रड्युस गर्ने म्याक्सिमम पावर चाहिँ 8.20 bhp एट 7000 आरपिएम रहेको छ भने, यसको म्याक्सिमम टर्क चाहिँ 10.1 न्यूटन मिटर्स एट 4500 आरपिएम रहेको छ। र यो बाइकको चाहिँ टप स्पिड चाहिँ 130 किलोमिटर पर आवर रहेको छ, जुन चाहिँ कम्पनीले क्लेम गरेको छ। र त्यस्तै गरी चाहिँ बाइकको चाहिँ नम्बर अफ गियर चाहिँ 4 रहेको छ भने चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 180 एमएमको रहेको छ, जुन चाहिँ नेपाली रोडको लागि चाहिँ इनफ रहेको छ। र यो बाइकको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी चाहिँ 7.6 लिटरको रहेको छ। र यो बाइकको चाहिँ माइलेजको कुरा गर्नुपर्दाखेरि चाहिँ 95 किलोमिटर पर लिटर दिन्छ भने चाहिँ कम्पनीले क्लेम गरेको छ। यही नै थियो यो बाइकको चाहिँ हाइलाइट फिचरहरू। र यो बाइकको फिचरहरू चाहिँ एकदमै राम्रो रहेको छ। त्यही भएर नै यदि तपाईँहरू चाहिँ एउटा सस्तो बाइक र एउटा बेस्ट माइलेज दिने बाइक खोज्नु भएको छ भने चाहिँ यो बाइक हजुरले लिन सक्नुहुनेछ। र अब चाहिँ यामाहा सल्टु यूबीएस बाइकको चाहिँ प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको प्राइस चाहिँ नेपालमा 2,90,900 रहेको छ। र यो बाइक चाहिँ यामाहाको चाहिँ एकदमै सस्तो बाइक रहेको छ नेपालमा। र त्यस्तै गरी चाहिँ अब चाहिँ नम्बर टूमा चाहिँ यामाहाको चाहिँ एचजेड आरआर बाइक रहेको छ। र त्यस्तै गरी चाहिँ बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 125 सिसीको बाइक रहेको छ। र बाइकको चाहिँ म्याक्सिमम पावर चाहिँ 12.1 पिएस एट 7500 आरपिएम रहेको छ भने, यसको म्याक्सिमम टर्क चाहिँ 12.8 न्यूटन मिटर्स एट 6000 आरपिएम रहेको छ। र बाइकको चाहिँ टप स्पिडको कुरा गर्नुपर्दाखेरि चाहिँ 105 किलोमिटर पर आवर रहेको छ, जुन चाहिँ कम्पनीले क्लेम गरेको छ। र बाइकको चाहिँ नम्बर अफ गियर चाहिँ 5 रहेको छ भने, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 165 एमएमको रहेको छ, जुन चाहिँ नेपाली रोडको लागि इनफ रहेको छ। र अब चाहिँ बाइकको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ 14 लिटरको चाहिँ फ्युल ट्याङ्क दिएको छ भने, यसको माइलेज चाहिँ 50 किलोमिटर पर लिटर दिन्छ भने चाहिँ कम्पनीले क्लेम गरेको छ। र अब चाहिँ यामाहाको एचजेड आरआरको चाहिँ नेपालमा चाहिँ यसको प्राइस चाहिँ 2,42,900 रहेको छ। र बाइकको चाहिँ फिचरहरू चाहिँ एकदमै राम्रो हुनुको साथै यो बाइक चाहिँ एउटा रिजनेबल प्राइसमा चाहिँ हामीले पाएको छौँ। र अब चाहिँ नम्बर 3 चाहिँ यामाहाको चाहिँ एफजेड एफआई भित्री बाइक रहेको छ। र अब चाहिँ बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 150 सिसीको बाइक रहेको छ। र बाइकमा चाहिँ एयरकुल्ड 4 स्ट्रोक एसओएससी 2 वाल्भ भएको चाहिँ इन्जिन दिएको छ। र इन्जिनले चाहिँ प्रड्युस गर्ने म्याक्सिमम पावर चाहिँ 13.1 पिएस एट 8000 आरपिएम रहेको छ भने, यसको म्याक्सिमम टर्क चाहिँ 12.8 न्यूटन मिटर्स एट 6000 आरपिएम रहेको छ। र बाइकको टप स्पिड चाहिँ 110 किलोमिटर पर आवर रहेको छ, जुन चाहिँ कम्पनीले क्लेम गरेको छ। र त्यसै गरी चाहिँ बाइकको चाहिँ नम्बर अफ गियर 5 रहेको छ भने, यसको ग्राउन्ड क्लियरेन्स 160 एमएमको रहेको छ। र बाइकको चाहिँ 2 लिटरको फ्युल ट्याङ्क एफसिडी दिएको छ भने, यसको माइलेज चाहिँ 42 किलोमिटर पर लिटर दिन्छ भने चाहिँ कम्पनीले क्लेम गरेको छ। र यो यामाहाको एफजेड बी2 बाइकको चाहिँ प्राइस चाहिँ नेपालमा चाहिँ यसको 2,84,900 रहेको छ। र अब चाहिँ नम्बर 4 चाहिँ यामाहाको चाहिँ एफजेड एस बी2 बाइक रहेको छ। र यो बाइक चाहिँ नेपालमा एकदमै मात्रामा बिक्री भएको बाइक पनि हो। र अब चाहिँ बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइक चाहिँ 150 सिसीको बाइक रहेको छ। र बाइकको चाहिँ म्याक्सिमम पावर चाहिँ 13 bhp एट 8000 आरपिएम रहेको छ भने, यसको म्याक्सिमम टर्क चाहिँ 12.8 न्यूटन मिटर्स एट 6000 आरपिएम रहेको छ। र बाइकको चाहिँ टप स्पिड चाहिँ 110 किलोमिटर पर आवर रहेको छ, जुन चाहिँ कम्पनीले क्लेम गरेको छ। र यसको नम्बर अफ गियर चाहिँ 5 रहेको छ भने, यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 एमएमको रहेको छ। र बाइकको चाहिँ 2 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ भने, यसको माइलेज चाहिँ 42 किलोमिटर पर लिटर दिन्छ भने चाहिँ कम्पनीले क्लेम गरेको छ। र यो यामाहाको चाहिँ एफजेड एस बी2 को चाहिँ प्राइसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो बाइकको प्राइस चाहिँ नेपालमा चाहिँ 3,04,900 रहेको छ। र बाइक चाहिँ नेपालमा पपुलर हुनुको साथै एकदमै मात्रामा बिक्री हुने बाइक पनि रहेको छ यो। र अब चाहिँ नम्बर 5 चाहिँ यामाहाको चाहिँ एफजेड एस एफआई भित्री बाइक रहेको छ। र अहिलेको समयमा चाहिँ यो बाइक चाहिँ नेपालमा एकदमै पपुलर रहेको छ। र त्यसै गरी चाहिँ बाइकको फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 150 सिसीको बाइक रहेको छ। र बाइकले चाहिँ प्रड्युस गर्ने म्याक्सिमम पावर चाहिँ 9.7 किलो वाट्स एट 8000 आरपिएम रहेको छ भने, यसको म्याक्सिमम टर्क चाहिँ 12.8 न्यूटन मिटर्स एट 6000 आरपिएम रहेको छ। र यो बाइकमा चाहिँ 12.8 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापेसिटी दिएको छ। र बाइकको चाहिँ ग्राउन्ड क्लियरेन्स 165 एमएमको रहेको छ, जुन चाहिँ नेपाली रोडको लागि इनफ रहेको छ। र बाइकको चाहिँ प्रोटेक्सनको लागि चाहिँ फ्रन्ट ब्रेकमा चाहिँ एबिएस दिएको छ भने चाहिँ रियर ब्रेकमा चाहिँ डिस्क ब्रेक दिएको छ। र बाइकको चाहिँ टोटल वेट चाहिँ 137 केजीको रहेको छ। र यो यामाहा एफजेड एस भित्री बाइकको चाहिँ नेपालमा यसको प्राइस चाहिँ 3,29,900 रहेको छ। र बाइकको चाहिँ मस्कुलर ट्याङ्क भएर एकदमै राम्रो देखिन्छ। र यो बाइक चाहिँ नेपालमा एकदम चलेको बाइक पनि हो। र अब चाहिँ नम्बर 6 चाहिँ यामाहाको चाहिँ एक्सटिजेड बाइक रहेको छ। र यो चाहिँ एउटा डट बाइक हो। र अब चाहिँ बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ 125 सिसीको बाइक रहेको छ।
रॉयल बाइक में चाहिए एयरकूल फोर स्ट्रोक एसओएससी इंजन दिया गया है। रॉयल बाइक की प्रोड्यूस करने मैक्सिमम पावर से 10.2 पीएस एट 7500 आरपीएम रहेगा सोने इसको मैक्सिमम टॉर्क से 9.9 न्यूटन मीटर्स एट 5500 आरपीएम रहेगा सोने। रॉयल बाइक का ग्राउंड क्लीयरेंस 260 एमएम को रहेगा सोने। रॉयल बाइक का टोटल वेट 180 केजी को रहेगा सोने इसको फ्यूल टैंक कैपेसिटी 10.6 लीटर को रहेगा सोने। रॉयल यामाहा को एक्सटीजेड को प्राइस नेपाल में 399,900 रहेगा सोने। रॉयल बस नंबर सेम रहेगा यामाहा को FZ25 रहेगा सोने। रॉयल बस बाइक के फीचर के बारे में कुरा गर्नु पर्दा फेरि चाहिँ यो बाइक चाहिँ 250 सीसी को बाइक रहेगा सोने। रॉयल बाइक की प्रोड्यूस करने मैक्सिमम पावर से 20.60 bsp at 8000 rpm रहेको छ भने यसको मैक्सिमम टर्क 20 न्यूटन मीटर्स at 6000 rpm रहेको छ। र बाइकको टप स्पीड चाहिँ 130 किलोमिटर पर आवर रहेको छ जुन चाहिँ कम्प्युटर टिम गरेको छ। र बाइकमा चाहिँ नम्बर अफ गियर चाहिँ 5 रहेको छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm को छ। र यो बाइकमा चाहिँ 14 लिटरको फ्युल ट्याङ्क क्यापसिटी दिएको छ भने यसको माइलेज चाहिँ 40 किलोमिटर पर लिटर दिन्छ भने चाहिँ कम्प्युटर टिम गरेको छ। र यो यामाहाको चाहिँ FZ25 को चाहिँ प्राइस चाहिँ नेपालमा चाहिँ 442,900 रहेको छ। र अब चाहिँ नम्बर 8 मा चाहिँ यामाहाको चाहिँ FZ25 बाइक रहेको छ। र बाइक चाहिँ स्पोर्ट्स बाइक हो भने यसको फीचरको बारेमा कुरा गर्नु पर्दा फेरि चाहिँ 250 सीसी को इन्जिन भएको बाइक रहेको छ यो चाहिँ। रॉयल बाइक से मैक्सिमम पावर से 20.60 bsp at 8000 rpm रहेको छ भने यसको मैक्सिमम टर्क से 20 न्यूटन मीटर्स at 6000 rpm रहेको छ। रॉयल बाइक को टप स्पीड 131 किलोमिटर पर आवर रहेको छ जुन चाहिँ कम्पनीले क्लेम गरेको छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm को रहेको छ। रॉयल बाइक को 14 लिटर को फ्युल ट्याङ्क क्यापसिटी दिएको छ भने यसको माइलेज चाहिँ 40 किलोमिटर पर लिटर दिन्छ भने चाहिँ कम्पनीले क्लेम गरेको छ। र त्यस्तै गरी चाहिँ यामाहाको चाहिँ FZ25 बाइक को चाहिँ प्राइस चाहिँ नेपालमा 440,900 रहेको छ। र अब चाहिँ नम्बर 9 मा चाहिँ यामाहाको MT15 बाइक रहेको छ। रॉयल बाइक को फीचर को बारेमा कुरा गर्नु पर्दा फेरि चाहिँ यसको इन्जिन डिस्प्लेसमेन्ट चाहिँ 155 सीसी को रहेको छ। रॉयल बाइक चाहिँ लिक्विड कुल फोर स्ट्रोक एसएससी फोर वाल्व इन्जिन दिएको छ। रॉयल बाइक चाहिँ प्रोड्युस गर्ने मैक्सिमम पावर चाहिँ 14.2 किलोवाट्स एट 10000 आरपीएम रहेको छ भने यसको मैक्सिमम टर्क चाहिँ 14.7 न्यूटन मीटर्स एट 8500 आरपीएम रहेको छ। रॉयल बाइक मा चाहिँ तपाईले देख्न सक्नुहुन्छ एकदम पावरफुल इन्जिन दिएको छ। र अब चाहिँ बाइक चाहिँ ग्राउन्ड क्लियरेन्सको कुरा गर्नु पर्दा फेरि चाहिँ 155 एमएम को रहेको छ भने यसको टोटल वेट चाहिँ यसको 138 केजी को रहेको छ। रॉयल बाइक मा चाहिँ 10 लिटर को चाहिँ फ्युल ट्याङ्क क्यापसिटी दिएको छ। र अब चाहिँ यो यामाहा MT15 को चाहिँ प्राइस को कुरा गर्नु पर्दा फेरि चाहिँ नेपालमा यसको प्राइस चाहिँ 442,900 रहेको छ। र अब चाहिँ नम्बर 10 मा चाहिँ यामाहाको RN5 V3 बाइक रहेको छ। र अब चाहिँ बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नु पर्दा फेरि चाहिँ 155 सीसीको चाहिँ इन्जिन डिस्प्लेसमेन्ट रहेको छ। र लिक्विड फोर स्ट्रोक एसएससी फोर वाल्भ इन्जिन दिएको छ बाइकमा। र बाइकले प्रोड्युस गर्ने मैक्सिमम पावर चाहिँ 14.2 किलोवाट्स एट 10000 आरपीएम रहेको छ भने यसको मैक्सिमम टर्क चाहिँ 20 न्यूटन मीटर्स एट 6000 आरपीएम रहेको छ। र त्यसै गरी चाहिँ बाइकको ग्राउन्ड क्लियरेन्स 170 एमएम को रहेको छ भने यसको टोटल वेट चाहिँ 139 केजी को रहेको छ। र बाइकमा चाहिँ 11 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापसिटी दिएको छ। र यो यामाहा RN5 V3 को चाहिँ प्राइसको कुरा गर्नु पर्दा फेरि चाहिँ नेपालमा यसको प्राइस चाहिँ 477,900 रहेको छ। र अब लास्टमा चाहिँ यामाहाको चाहिँ FZ-FR3 बाइक रहेको छ। र अब चाहिँ बाइकको चाहिँ फिचरको बारेमा कुरा गर्नु पर्दा फेरि चाहिँ यसको इन्जिन डिस्प्लेसमेन्टमा चाहिँ 321 सीसी को रहेको छ। र बाइकले चाहिँ प्रोड्युस गर्ने मैक्सिमम पावर चाहिँ 16.4 bsp एट 8500 आरपीएम रहेको छ भने यसको मैक्सिमम टर्क चाहिँ 29.6 न्यूटन मिटर एट 9000 आरपीएम रहेको छ। र बाइकको चाहिँ टप स्पीडको कुरा गर्नु पर्दा फेरि चाहिँ 188 किलोमिटर पर आवर रहेको छ जुन चाहिँ कम्पनीले क्लेम गरेको छ भने यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 160 mm को रहेको छ। र बाइकमा चाहिँ 14 लिटरको चाहिँ फ्युल ट्याङ्क क्यापसिटी दिएको छ भने यसको माइलेज चाहिँ 21 किलोमिटर पर लिटर दिन्छ भने चाहिँ कम्पनीले क्लेम गरेको छ। र बाइकको चाहिँ नम्बर अफ गियर चाहिँ 6 रहेको छ। र अब चाहिँ यामाहाको चाहिँ R3 बाइकको चाहिँ प्राइसको बारेमा कुरा गर्नु पर्दा फेरि चाहिँ यसको प्राइस चाहिँ नेपालमा 9,24,900 रहेको छ। साथीहरू आजको यो भिडियो चाहिँ जति पनि यामाहा बाइकहरूको चाहिँ प्राइसहरू भनेको छ यो चाहिँ 2021 को चाहिँ अपडेटेड लेटेस्ट प्राइस रहेको छ। आई होप कि हजुरले चाहिँ आजको यस भिडियोबाट चाहिँ यामाहा बाइकहरूको चाहिँ केही फिचरहरू र यसको प्राइसहरू नेपालमा के कस्ता छन् भनेर सम्पूर्ण जानकारी थापिसक्नु भएको छ। हस्त साथीहरू आजको भिडियो यही नै थियो। आउने दिनहरूमा यस्तै भिडियोहरू हजुरहरूको लागि ल्याउने नै छु। त्यही भएर मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। र हजुरहरू सबैलाई चाहिँ धन्यवाद छ यो भिडियो सुरुदेखि अन्तिमसँग हेरिदिनु भएको निम्ति। यति भन्दै आजको भिडियोलाई म यहीँ रहन चाहन्छु। आउने दिनहरूमा अर्को भिडियोमा हामी भेट्ने नै छौँ। सी यू सुन इन नेक्स्ट भिडियो।